होस् गरी चलाऊ स्टोभ र ग्यास, भुइँमा पकाए दुर्घटना बढ्छ। अग्निजन्य दुर्घटना भएमा 0155555689 मा सम्पर्क गर्नुहोस्। बीबीएस नेपाल ललितपुर। ला ब्यालेन्स सकिनलाई टिभी हेर्नु, छिटो जाउँ रिचार्ज गर्नलाई। होममा डिलर दाइको डिस्काउन्ट सबैलाई, होमले ल्यायो खुसी सबैजनालाई। टिभीको मजा लिन वार्षिक रिचार्ज गरौँ, डिलर दाइको डिस्काउन्ट आई सबै दङ्ग परौँ। के हो र डिलर दाइ, के दिनुहुन्छ हामीलाई? फन्ड ट्रान्सफरको सेवामा मिल्छ यस्तो मौका, विकली लकी ड्रनी हुने मौकामा झन् चौका। अब फन्ड ट्रान्सफरबाट वार्षिक रिचार्ज गरी बम्पर डिस्काउन्ट र 2 भाग्यशाली ग्राहकहरूलाई 1 लाख नगद उपहार सहित 2 वर्ष रिचार्ज गर्दा लकी ड्रमा डबल मौका पाउनुहोस् र मजाले रमाउनुहोस्। डिश होम, खुसी अन गरौँ। हे 6 बजेको बिहानी र 7:30को साँझ, बाला युवा वृद्ध महिलाको माझ, गाउँ सहर बिउजाउन सियाइयान आउँछ, विकास र समृद्धिको खबर सुनाउँछ। बाली नाली चौपैया र खेतबारीको कुरा, पाटी पौवा भन्ज्याङ अनि चौतारीको कुरा। हिमाल चुली पाड खोज तराई फाट पनि, कान थापेर सुनि बसौँ खबर आउँछ भनी। सिआइएनको यो साझा खबर मेची काली, गाउँदेखि सहारा बानी बसौँ सुन्नलाई खबर। पहिरोबाट बस्न बेलैमा सजगता अपनाऊ। पहिरो पूर्व समुदाय वा आफ्नो घर वरिपरि पहिरो जान सक्ने स्थानहरूको पहिचान गरी निगरानीमा राख्ने, साथै त्यस्ता ठाउँहरूमा वृक्षारोपण गर्ने। पहिरोको चेतावनी दिने चिन्हहरू जस्तै जमिन, सडक अथवा घरमा चिरा देखिनु, भूमिगत पानीको स्रोत धमिलो हुनु, कुनै कारण बिना नै भिरालो जमिनबाट ससाना ढुङ्गा खस्नु आदि प्रति ख्याल गर्ने। घर वरिपरि पहिरोको जोखिम घटाउन अल्पीकरणका कामहरू जस्तै भल कुलेसो काट्ने र जमिनमा परेका चिराहरू चिम्ट्याइलो माटोले पुर्ने, सम्भव भए पानी नछिर्ने गरी प्लास्टिकले छोप्ने। पहिरोको संकेत पाउन साथ सुरक्षित स्थान कुन बाटो भएर जाने, कसले के लिएर जाने लगायतका विषयमा घर परिवारका सबै सदस्यहरू बीच छलफल गरी तयारी गर्ने। पहिरो पछि घर तथा वरिपरिको अवस्था जाँच गर्ने, क्षतिको विवरण सम्बन्धित वडा तथा पालिकामा जानकारी गराउने। बिजुलीका खम्बा ढलेका वा तारहरू लत्रिएका भए सोको नजिक नजाने, सम्बन्धित निकायमा वा प्राविधिकलाई खबर गर्ने। थप उद्धारका लागि 1149 मा फोन गर्ने। विपद बारे चासो राखौं, यसबाट हुने क्षति कम गरौं। वर्ल्ड भिजन इन्टरनेशनल नेपाल र सिआइएन। कोभिड बारे बालबालिकाको चासो, अब हाम्रो पालो। कोभिड बारे जोडिएका थुप्रै बालबालिकाका प्रश्न र सरकारवालाको जवाब सहित हरेक आइतबार साँझ 7:30 बजेको साझा खबरमा प्रस्तुत हुँदैछ हाम्रो पालो। कोभिड पछि घरको बसाई, बाल मस्तिष्कमा पर्ने प्रभाव, बाल मनोविज्ञानका सवाल, कोभिडमा बाल सुरक्षा र कोभिड विरुद्धको खोप लगायत तपाईलाई लागेको विषयमा हाम्रो आइभीआर नम्बर 015260 मा प्रश्न रेकर्ड गराउनुहोला। हामी हाम्रो पालो मार्फत देशभरिका सामुदायिक रेडियोमा प्रसारण गर्नेछौं। नेपाल सरकार स्वास्थ्य तथा जनसंख्या मन्त्रालय, राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा संचार केन्द्र, सेभ द चिल्ड्रेन र सिआइएन को प्रस्तुति।
सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN। अहिले बिहानको 6 बजेको छ। सामुदायिक सूचना नेटवर्क CIN बाट अब प्रसारण हुँदैछ साझा खबर। शुभ प्रभात। यो CIN को साझा खबर हो। सीता शर्मासँगै लील प्रकाश चन्दको तपाईलाई स्वागत छ। सामुदायिक रेडियोबाट देशैभरि एकैसाथ प्रसारण भइरहेको साझा खबर CIN खबर.com र मोबाइल एप CIN बाट पनि सुन्न सकिन्छ। आज 2078 साल साउन 18 गते सोमबार अगस्त 2 तारिक सन् 2021 नेपाल सम्वत 1141 श्रावण कृष्ण पक्षको 9औं तिथि। साझा खबरमा प्रमुख खबरका शीर्षकहरू। अस्पतालहरूमा कोरोना संक्रमितको संख्या फेरि हत्तै बढ्यो। कप्पा भेरिएन्ट डेल्टा भन्दा कमजोर, सावधानी भने अपनाउन विज्ञहरूको सुझाव। कोरोना विरुद्धको खोप वितरणमा भने लापरवाही। सिन्धुपाल्चोकको मेलम्ची क्षेत्रमा फेरि बाढी, 46 घर र 2वटा पुल बगे। मन्त्री परिषद विस्तारमा प्रधानमन्त्रीलाई सकस, एमाले पार्टीलाई एकताबद्ध गर्न सबै प्रयास गर्ने। आरक्षण जातीय आधारमा नभई आवश्यकताका आधारमा दिन सर्वोच्चको फैसला। शैक्षिक छात्रवृत्तिको 85 करोड रुपैयाँ फ्रिज। स्तनपानका लागि पहिलो पटक नेपालमा दूध बैंक सञ्चालन गर्ने तयारी। म्यानमारमा 2 वर्षभित्रमा संसदीय निर्वाचन गर्ने घोषणा, नयाँ मन्त्री परिषद गठन गर्न सिरियाका राष्ट्रपतिको आह्वान। अफगानिस्तानमा आएको बाढी पहिरोमा 113 जनाको मृत्यु र 24 स्वर्ण सहित ओलम्पिकमा चीनको अग्रता कायमै। सयौं रेडियो, हजारौं रेडियो कर्मी र करोडौं नेपालीको माझमा यो हो सामुदायिक सूचना नेटवर्क CIN। साझा खबरको सबैभन्दा सुरुमा अस्पतालहरूमा फेरि कोरोना संक्रमितहरूको संख्या बढ्न थालेको प्रसंग। निषेधाज्ञा खुलेपछि उपत्यकामा बढ्दो कोरोना संक्रमणसँगै अस्पतालमा भर्ना हुने बिरामीको संख्या बढ्दै गएको अस्पतालहरूले जनाएका छन्। त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पताल महाराजगंजका अनुसार केही दिन यता दैनिक 20 देखि 25 जना कोरोना संक्रमित बिरामी लक्षणसहित भर्ना हुन आएका छन्। अस्पतालमा हिजो भर्ना भएका बिरामीको संख्या 126 पुगिसकेको छ। पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठानमा हिजो 211 जना कोविड संक्रमित भर्ना भएका छन्। मध्ये 25 जना आईसीयूमा र 180 जना हाई डिपेन्डेन्सी वार्डमा भर्ना भएका हुन्। 2 सातादेखि भर्ना हुन शुरू भएका बिरामी केही दिनदेखि दैनिक 25 देखि 35 जनाको दरले भर्ना भइरहेको अस्पतालका निर्देशक डाक्टर रवि साक्यले जानकारी दिनुभयो। वीर अस्पतालमा 500 क्षमताको कोविड अस्पताल रहेकोमा हिजोसम्ममा 92 जना संक्रमित भर्ना भइसकेका छन्। ती मध्येमा 70 जना आईसीयूमा छन्। अनियन्त्रित भिडभाड, नारा जुलुसका कारण संक्रमण समुदायमा फैलिसकेकाले संक्रमित अझै बढ्ने चिकित्सकहरूले बताएका छन्। टेकु अस्पतालका निर्देशक डाक्टर अनुप वास्तोला पनि निषेधाज्ञापछि जनस्वास्थ्यको मापदण्ड पालना नभएकाले 1.5 महिनाकै अवधिमा पुनः कोरोनाबाट हुने क्षति बढ्ने स्थिति आइपुगेको बताउनुभयो। डाक्टर वास्तोलाका अनुसार पछिल्लो समय नेपालमा तुलनात्मक रूपले धेरै खोप आएको छ र खोप लगाउने संख्या पनि बढेको छ। हालसम्म नेपालमा 40,64,288 जनाले कोरोना विरुद्धको पहिलो मात्राको खोप लगाइसकेका छन्। तर यो खोप लगाउनेको संख्या कुल जनसंख्याको तुलनामा ज्यादै कम भएकाले संक्रमण फैलिँदा फेरि मानवीय क्षति बढ्न सक्ने भन्दै विज्ञहरूले चिन्ता व्यक्त गरेका छन्। सन् 2019 को डिसेम्बरबाट नेपाल लगायत विश्वभर SARS-CoV-2 को नामबाट फैलिएको कोरोना भाइरसको स्वरूप परिवर्तन हुँदै डेल्टा प्लससम्म पुगेको छ। यसअघि नै दक्षिण अफ्रिकामा देखिएको कोरोनाको कप्पा भेरिएन्ट पनि नेपालमा गत हप्ता देखियो। कप्पाको प्रभाव र सावधानीका लागि सरकारले भने रणनीति बनाएको दावी गरेको छ।
डेल्टा भाइरस चाहिँ बढी संक्रामक छ र अमेरिकामा पनि डेल्टाले नै फेरि पनि केसहरू बढाउन लागिरहेको छ। विश्वमा हालसम्म देखिएका कोरोनाका विभिन्न भेरिएन्ट मध्ये सबैभन्दा बढी खतरनाक र संक्रामक डेल्टा भेरिएन्ट रहेको भाइरोलोजिस्ट डाक्टर श्रवण कुमार मिश्र बताउनुहुन्छ। कोरोनाको कप्पा भेरिएन्ट तुलनात्मक रूपमा कमजोर रहेको उहाँको विश्लेषण छ। डेल्टा भन्दा अलिकति कमजोर खालकै भाइरस हो, त्यसले गर्दा केसहरू हैन धेरै ठाउँमा चाहिँ घटिरहेको छ हैन। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार नेपालमा हालसम्म अल्फा, कप्पा, डेल्टा र डेल्टा प्लस गरी कोरोनाको 4वटा भेरिएन्ट फेला परेका छन्। आगामी दिनमा कोरोनाको थप कति भेरिएन्ट वा म्युटेसन फेला पर्छ अहिले भन्न सक्ने अवस्था छैन। त्यसैले अब सतर्क रहनुपर्ने बताउनुहुन्छ जनस्वास्थ्य विज्ञ डाक्टर वासुदेव पाण्डे। कहिले भाइरस गम्भीर हुने जसले संक्रमण बढाउने अथवा मृत्यु दर बढाउने त्यस्तो खालको समस्या हुन्छ भने अर्को अवस्थामा भाइरस फेरि निष्क्रिय हुँदै जाने र समुदायमा बस्ने हुन्छ। भ्याक्सिन पाइन्छ भने भ्याक्सिन लगाउनु पर्यो र हामीले गर्ने दैनिक मापदण्डहरू त्यसको सावधानीहरू अपनाइराख्नु पर्ने हुन्छ। नेपालमा कोरोनाको दोस्रो लहरबाट धेरै व्यक्ति संक्रमित र मृतकको संख्या बढ्नुको प्रमुख कारण विज्ञहरूले डेल्टा भेरिएन्टलाई मान्ने गरेका छन्। यसैका कारण अमेरिका, बेलायत, इन्डोनेसिया लगायतका मुलुकमा कोरोनाको तेस्रो लहर सुरु भइसकेको छ। यस अवस्थामा डेल्टा र कप्पा भेरिएन्ट फैलिन नदिन सरकारको योजना के छ? स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारी। सर्वसाधारण सबैको व्यवहार परिवर्तनमा अहम भूमिका होस् भन्नेतर्फ छ। त्यो कसरी गराउन सकिन्छ, एक मानिस र अर्को मानिसको भेटघाट कम हुने उपायहरू गर्न सकियो भने संक्रमण फैलिने सम्भावनाहरू कम हुन्छ भन्नेतर्फ हामी केन्द्रित भएर कामहरू गर्दैछौँ। नेपालमा कोरोनाको दोस्रो लहर साम्य नहुँदै फेरि तेस्रो लहरको संकेत देखिन थालेको छ। डेल्टा र कप्पा भेरिएन्टले पार्ने असर नियन्त्रणका लागि विशेष रणनीति भन्दा पनि हरेक व्यक्तिले सावधानी अपनाउनु पर्नेमा सरकारको जोड छ। स्नेहा कर्ण, CIN, काठमाडौँ। सरकारले यति बेला 50 वर्ष माथिका नागरिकलाई कोरोना भाइरस विरुद्धको भेरोसेल खोप लगाइरहेको छ। तर खोप वितरण प्रभावकारी नहुँदा नागरिकले भने खोपकै लागि निकै शास्ति बेहोर्नु परेको छ। पेसाले सवारी चालक सिमरा हुलासका राजु अधिकारी कोरोना विरुद्धको भेरोसेल खोप लगाउन सिमरा स्थित प्राथमिक स्वास्थ्य केन्द्र पुग्नु भएको थियो। शनिबारदेखि 3 दिनसम्म खोप लगाइने थाहा पाएपछि स्वास्थ्य केन्द्र पुग्नु भएका उहाँले खोप सकिएको जवाफ पाउनुभयो। पनि छैन, मान्छे मेन अफिसको इन्चार्ज पनि छैन यहाँ। अब के रात छुट्टी गरेको, अब छुट्टी गरेर आयो, फेरि छुट्टी आयो भने अब छुट्टी पाएन फेरि। शनिबार दिनभर लाइनमा बस्दा समेत खोप लगाउन नपाएर फर्किनु भएका 76 वर्षका डम्बर बहादुर भण्डारी खोपको पालो आउने आशमा लाइन बस्न आइपुग्नु भयो। तर स्वास्थ्य कर्मीले खोप नभएको जवाफ दिएपछि उहाँ पनि अन्यलमा पर्नुभयो। स्वास्थ्य कार्यालय बाराले खोपका लागि बिहान 10 बजेदेखि दिउँसो 4 बजेसम्मको समय निर्धारण गरेको छ। शनिबार दिनभर लाइन बसेका झण्डै 50 जना पालो आउने आशमा थिए। तर बिना सूचना स्वास्थ्य केन्द्रले खोप नभएको भन्दै सर्वसाधारणलाई फर्काइरहेको थियो। 55 वर्ष माथिका नागरिक, सार्वजनिक सवारीका मजदुर, अपाङ्गता भएका व्यक्ति र वैदेशिक रोजगारीमा हिँडेकाहरूलाई लक्षित गरी स्वास्थ्य कार्यालय बाराले प्राथमिक स्वास्थ्य केन्द्र सिमराका लागि 9700 डोज खोप उपलब्ध गराएको थियो। तर पहुँचका आधारमा खोपमा अनियमितता भएकै कारण लक्षित वर्गले खोप नपाएको बताउनुहुन्छ स्थानीय मानबहादुर श्रेष्ठ। जति उमेर तोक्या छ त्यो उमेरले मान्छे फर्केर जानु पर्ने स्थिति आएको छ। 17, 18, 20, 25 लाई लाउन मिले। यताको मान्छे, डाक्टरको मान्छे, हाकिमको मान्छे, अनि हामी सर्वसाधारण पब्लिकले चाहिँ फर्किनु पर्ने। सरकारले सबै नागरिकलाई खोप पुर्याउने लक्ष्य सहित वितरण थाले पनि यसको व्यवस्थापन चुस्त बन्न नसक्दा एकातर्फ नागरिकले खोपकै लागि शास्ति बेहोर्नु परेको छ भने अर्कातर्फ खोप केन्द्रमा भएको भिडभाडबाटै संक्रमण फैलने जोखिम बढेको छ। अविनाश आचार्य, CIN, रेडियो सिमरा, बारा। अब मेलम्चीको बाढी र विपदको प्रसंग। मेलम्ची खोलामा फेरि आएको बाढीले 46 घर र 2वटा पुल बगाएको छ। लेदो, माटो, ढुङ्गा र काठ मिसेर आएको बाढीले हेलम्बु क्षेत्रमा थप भौतिक क्षति पुर्याएको हो। सिन्धुपाल्चोक प्रहरी प्रमुख राजन अधिकारीले बाढीको उद्गमस्थल हेलम्बु गाउँपालिकामा बढी क्षति पुगेको बताउनुभयो। उहाँका अनुसार बाढीले हेलम्बुका 22 पक्की र 24वटा कक्षी घरमा क्षति पुर्याएको छ। यस अघिको बाढीबाट यी घरमा क्षति पुगेको थियो।
अघिल्लो बाढीमा जोगिएको यी पक्की पुल ट्रस ब्रिज आइतबार बिहान भने बगेको छ। शनिबार रातभर अस्ति मेलम्ची यो पक्की पुल माथिबाट बगेको थियो। अघिल्लो बाढीबाट मेलम्ची हेलम्बु करिडोरमा आएका मध्ये यो पुल मात्र बग्नबाट बचेको थियो। गाउँपालिका र स्थानीयको प्रयासमा जाली गारो र डुङ्गाले सहयोग दिएर यो पुल जोगाउने प्रयास भइरहेका बेला पुनः अर्को बाढी आएको हो। बाढीले चनौटे बजारमा बढी क्षति गरेको प्रहरीले जानकारी दिएको छ। बाढी प्रभावित मेलम्ची क्षेत्रमा पुगेका विज्ञहरूको टोलीले भने नदी आसपासको क्षेत्र मानव बस्तीका लागि अयोग्य भएको निष्कर्ष निकाल्दै त्यहाँबाट स्थानान्तरण गर्नुपर्ने निष्कर्ष निकालेको छ। यद्यपि स्रोतसम्म नपुगेकाले हेलम्बु गाउँपालिकाका साथै मेलम्ची बजारमा ठूलो क्षति पुर्याउने गरी मेलम्ची नदीमा बाढी आउनुको कारण पत्ता नलागेको विज्ञहरूले जानकारी दिएका छन्। 1 असारको राति बाढी आएको मेलम्ची नदीमा आइतबार हिजो फेरि लेदोसहितको बाढी आउँदा मेलम्ची बजारमा 1 दर्जनभन्दा बढी घर बगाइसकेको छ भने फेरि लेदोसहित बाढी आएपछि खानी तथा भूगर्भ विभाग र राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका अधिकारीहरूको टोली हेलिकप्टरबाट मेलम्ची नदीको अवलोकन गर्न गएको थियो। त्यसक्रममा विज्ञ टोलीले प्रारम्भिक अध्ययनमा नदी आसपासका क्षेत्र मानव बस्तीका लागि उपयुक्त नदेखिएको निष्कर्ष हिजो साँझ पत्रकार सम्मेलन गरी सुनाएको हो। तर मेलम्चीमा बाढी आएको 50 दिन भइसक्दा पनि बस्ती जोगाउन पहल नगरेको भन्दै स्थानीयवासीहरूले भने आक्रोश व्यक्त गरेका छन्। असार 1 र 16 गते आएको बाढीले करोडौंको क्षति गरेकोमा 16 गते राति आएको बाढीले थप क्षति पुर्याएको स्थानीय बासिन्दाहरूको भनाइरहेको छ। जोगाउन सक्ने घर र बस्तीलाई जोगाउन कुनै पहल नगरेको भन्दै आक्रोशित बासिन्दाहरूले हिजो मेलम्ची नगरपालिकाको कार्यालय घेराउ गरेका थिए। स्थानीय चन्द्रबहादुर तामाङले भन्नुभयो, हाम्रो बस्ती जोगाइदियो, सिर्फ त्यति मात्र भन्न खोजेको। आजै यत्रो आउँदा त यहाँ नगरपालिकाको कर्मचारी कुनै मेयर साहबहरू कोही हुनुहुन्न भने नगरपालिका के गर्छ? केही पनि गर्दैन। अहिले बाढीले नबगाएका कतिपय घर जोगाउन सकिने अवस्था रहे पनि सरकारले नदी नियन्त्रणमा कुनै चासो नदेखाएको सिन्धुपाल्चोकका सामुदायिक रेडियोहरूले खबर पठाएका छन्। सर्वोच्च अदालतले राज्यका विभिन्न सेवामा हुने आरक्षण जाति आधारमा नभई आवश्यकताका आधारमा प्रदान हुनुपर्ने फैसला गरेको छ। जातीयतालाई आधार बनाउँदा आरक्षण व्यवस्था निश्चित मान्छेको कब्जामा पर्ने ठहर अदालतले गरेको छ। चिकित्सा शिक्षातर्फ स्नाकोत्तर तहको प्रवेश परीक्षामा आरक्षणको व्यवस्था माग गर्दै विनय कुमार पञ्जियारले गत वर्ष दायर गरेको मुद्दामा सर्वोच्चका न्यायाधीश द्वय विश्वम्बर प्रसाद श्रेष्ठ र आनन्द मोहन भट्टराईको इजलासले उक्त फैसला गरेको हो। फैसलाको पूर्ण पाठ हिजो सार्वजनिक गरिएको हो। भविष्यमा कानून निर्माण गर्दा यो फैसलालाई आधार मानेर बनाउनु पर्ने हुन्छ। जातीय आधारमा हुने आरक्षणलाई सर्वोच्चको फैसलाले रोकेको अधिवक्ता शैलेन्द्र प्रसाद हरिजन अम्बेडकरले बताउनुभयो। संविधानले विशेष व्यवस्था गरिनुपर्ने वर्गलाई व्यापक बनाएको अवस्थामा आरक्षणको प्रावधानलाई लक्ष्य केन्द्रित र न्यायपूर्ण बनाउनु आवश्यक रहेको सर्वोच्चको निष्कर्ष रहेको छ। आरक्षणको सिद्धान्त सकारात्मक विभेद अन्तर्गत हुनुपर्ने, अहिलेको व्यवस्थामा पनि परिमार्जन गर्नुपर्ने सर्वोच्चको फैसलामा उल्लेख गरिएको छ। सामुदायिक सूचना नेटवर्क सीआईएन मार्फत देशभरि प्रसारण भइरहेको साझा खबरमा अस्पतालहरूमा भेन्टिलेटर लगायतका उपकरण चलाउने जनशक्तिको अभाव, अहिले त्यही काम गरिरहेका चिकित्सकहरू, स्वास्थ्यकर्मीहरू, नर्सहरूलाई चाहिँ तालिम राष्ट्रिय स्वास्थ्य तालिम केन्द्रले गरिरहेको छ। शैक्षिक छात्रवृत्तिको 85 करोड़ रुपियाँ फ्रिज, स्तनपानका लागि पहिलो पटक दूध बैंक सञ्चालन गर्ने सरकारको तयारी लगायतका खबर बाँकी नै छन्। सीआईएनको साझा खबर सुन्दै गर्नुहोला। 5 वर्ष मुनिका बालबालिकाहरूलाई नेपाल सरकारले बाल पोषण भत्ता प्रदान गर्दै आइरहेको छ। यसका लागि आफ्नो वडा कार्यालयमा नाम दर्ता गरी बाल अधिकारको सुनिश्चितता गरौं। बाल पोषण भत्ता बालबालिकाको पोषण तथा स्वास्थ्यमा मात्रै खर्च गर्नुपर्नेछ। स्थानीय तहले भत्ताको सदुपयोगको सुनिश्चितता गर्नुपर्दछ। जनचेतनाका लागि सामाजिक सुरक्षा नागरिक समाज सञ्जाल एसपीसीएसएन र समाजसेवा तथा मानव अधिकारमा महिला र बालबालिका सिविसद्वारा जारी। सहयोगी संस्था वी सोशल मुभमेन्ट बेल्जियम। बाबा, यो घरेलु हिंसा भनेको के हो? घरभित्रको एउटा सदस्यले अर्को सदस्यलाई शारीरिक, मानसिक, यौनजन्य, आर्थिक वा अन्य कुनै पनि कुरामा दिएको दुःख वा यातना हो। यस्तो यातना कसैलाई दिनु हुँदैन। अनि बाबा, घरभित्र हिंसा भएमा कसलाई भन्ने अनि उलाई के कारबाही हुन्छ त? आफूलाई हिंसा भएमा वा अरू कसैलाई हिंसा भइरहेको थाहा पाएमा प्रहरीमा, महिला आयोग अथवा स्थानीय तहमा उजुरी दिन सकिन्छ।
हिंसा गर्ने व्यक्तिलाई 3,000 देखि 45,000 सम्म जरिवाना, 6 महिनासम्म जेल वा दुवै सजाय हुन सक्छ। फेरि त्यही गल्ती गरेमा सजाय दोब्बर हुन्छ। UNODC को सहकार्यमा महान्यायाधिवक्ताको कार्यालय। सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN। तपाईँ अहिले देशभरिका सामुदायिक रेडियो CIN खबर.com र मोबाइल एप CIN-बाट एकैसाथ साझा खबर सुन्दै हुनुहुन्छ। अब बाँकी खबर। नेकपा माओवादी केन्द्र नारायण काजी श्रेष्ठको नेतृत्वमा सरकारमा जाने भएको छ। हिजो बसेको स्थायी कमिटी बैठकमा नारायण काजी श्रेष्ठको नेतृत्वमा सरकारमा जाने बारेमा लगभग सहमति जुटेको छ। तर को व्यक्ति सरकारमा जाने भन्ने बारेमा भने सहमति जुटिसकेको छैन। माओवादी केन्द्रले हिजो साँझसम्म मन्त्रीहरूको सूची प्रधानमन्त्री देउवालाई बुझाउने तयारी गरेको भए पनि सो अनुसार भएको छैन। तर मन्त्रीहरूको सूची तयार भइ नसकेकाले हिजो भने सरकारमा जानेहरूको सूची टुङ्गो लागेन। बैठकमा एमालेको माधव कुमार नेपाल पक्षलाई कुर्दा पनि सरकार विस्तारमा ढिलाइ भएको बारेमा छलफल भएको छ। CIN-सँग कुरा गर्दै माओवादी नेता गिरिराज मणि पोखरेलले आज पनि बैठक बसेर मन्त्रीहरूको नाम टुङ्ग्याउने जानकारी दिनुभयो। गठबन्धनको एउटा महत्वपूर्ण पक्ष चाहिँ अब माधव नेपालजीले नेतृत्व गर्नुभएको एमाले हो। सरकारमा सहभागी नहुने खालको परिस्थिति चाहिँ विकास भएको कुरा हामीलाई चाहिँ अध्यक्षले जानकारी गराउनु भयो। अहिलेको परिस्थिति र विकसित घटनाक्रमको बारेमा प्रधानमन्त्री र नेपाली कांग्रेससँग छलफल, बाबुराम भट्टराई, उपेन्द्र यादवजीहरूसँग छलफल गरिसकेपछि नयाँ निर्णयहरू गरिन्छ भन्ने कुरा भएको छ। पार्टीभित्र पनि त तपाईँहरूकोमा कसलाई मन्त्री बनाउने कसलाई नबनाउने भनेर खालको तनावपूर्ण अवस्था छ भनेर अध्यक्ष प्रचण्डले केही समय अगाडि भन्नुभएको थियो। त्यो भएर पनि त केही न केही विलम्ब त भएको होला। अध्यक्षले नै त्यो कुरा भनिसकेपछि त्यो ढङ्गले सोध्न पाउने कुरा त भयो, तर निर्णय गर्नै नसकिने ढङ्गको कुराहरू छैन। मुख्यतया अब कुन कुन मन्त्रालय हुने, कतिवटा हुने भन्ने कुरा नटुङ्गिएको कारणले गर्दाखेरि नै चाहिँ ढिला भएको हो। यसैबीच नेकपा एमालेको स्थायी कमिटी बैठकले नेकपा एमालेलाई एकताबद्ध बनाएर लैजान गर्नुपर्ने सबै प्रयासहरू गर्ने निर्णय गरेको छ। हिजो बसेको बैठकले जेठ 2 को टाइमलाइन अनुसार नै एमालेलाई एकताबद्ध बनाएर लैजान सकिने र त्यसमा असन्तुष्ट पक्षहरू पनि आउने विश्वास व्यक्त गरिएको बैठकपछि पार्टी प्रवक्ता प्रदीप गेवालीले CIN-लाई भन्नुभयो। पार्टीको विधान महाधिवेशन भदौको 27 र 28 गते काठमाडौँमा गर्ने निर्णय गरेको छ। हाम्रो पार्टीको 9औं राष्ट्रिय महाधिवेशनले हरेक 5 वर्षमा हुने राष्ट्रिय महाधिवेशनभन्दा अगावै विधान महाधिवेशन गर्ने र ती विधान महाधिवेशनमा विधान लगायत पार्टीका महत्वपूर्ण नीतिहरूको टुङ्गो लगाउने एउटा व्यवस्था गरेको छ। त्यही व्यवस्था अनुसार भदौमा हामीले विधान महाधिवेशन गर्ने तयारी गरेका छौँ। बैठकले त्यो कुरा निर्णय गरेको छ। नेकपा एमाले साउन 24 गतेका लागि केन्द्रीय कमिटी बैठक पनि बोलाएको छ। वरिष्ठ नेता माधव कुमार नेपाल पक्षको उपस्थितिमा बसेको बैठकले भदौ 27 र 28 गते विधान अधिवेशन गर्ने र त्यसका लागि थप निर्णय गर्न 24 गते बैठक बोलाउने निर्णय गरेको हो। अब आज पत्र पत्रिकाहरूमा प्रकाशित खबर। कान्तिपुर दैनिकले भित्री पन्नामा अदालतको आदेश पर्खँदै दलहरू शीर्षकमा खबर लेख्छ। लुम्बिनी प्रदेशमा शुरू भएको सत्ता परिवर्तनको खेल अदालतको आदेशमा अल्झिएको छ। पदमुक्त भएका सांसद पुनर्बहालीको माग गर्दै अदालत गएपछि सत्तापक्ष र विपक्षी गठबन्धन अदालतको आदेश पर्खेर बसेका छन्। लुम्बिनी प्रदेशमा पदमुक्त 5 सदस्य पुनर्बहालीको मागसहित अदालत गइसकेका छन्। नेता नेपाल सत्तापक्ष कि विपक्षी शीर्षकमा बबिता शर्मा लेख्नुहुन्छ। सत्तारूढ कांग्रेस र माओवादीका नेताले निरन्तर भेटवार्ता गरिरहे पनि नेपालले सरकारमा सहभागी हुने नहुने निर्णय दिन सक्नु भएको छैन। यद्यपि हिजोको माओवादी केन्द्रको स्थायी कमिटिको बैठकमा अध्यक्ष प्रचण्डले अहिले माधव नेपाल पक्ष तत्कालमा सरकारमा नजाने बारेमा जानकारी गराएको र त्यसबारेमा आफूहरू निश्चित भइसकेको जानकारी गराउनु भएको थियो। सबैजसो पत्र पत्रिकाहरूले अब आमाको दूध बैंकबाट पनि खुवाउन सकिने शीर्षकमा खबर छापेका छन्। कान्तिपुर दैनिकमै अतुल मिश्र लेख्नुहुन्छ। नवजात शिशुका लागि आमाको दूधमा हुने पोषक तत्वको तुलना अरू खानेकुरासँग गर्न सकिँदैन, तर सबै मातृ शिशुका लागि अवस्था सहज हुन्छ भन्ने छैन। कसैका शिशुले आमाको दूध नखाने, कसैको दूध नआउने र कतिपय आमाले खुवाउनै नसक्ने अवस्था सिर्जना हुन्छ। अब त्यसको निदानका लागि मिल्क बैंक सञ्चालनमा आउन लागेको हो। आमाहरूले दान गर्ने दूध सुरक्षित रूपमा राखेर शिशुलाई खुवाउन मिल्ने गरी थापाथली स्थित परोपकार प्रसूति तथा स्त्री रोग अस्पतालमा ह्युमन मिल्क बैंक स्थापना गर्न लागि हो। अस्पतालका निर्देशक डाक्टर संगीता मिश्रका अनुसार 3 महिनाभित्र उक्त बैंक सञ्चालनमा आइसक्नेछ। नेपाल समाचार पत्रमा छात्रवृत्तिको
85 करोड़ रुपियाँ फ्रिज शीर्षकमा समाचार छापिएको छ। विद्यार्थी वित्तीय सहायक कोष मार्फत आर्थिक अवस्था कमजोर भएका विपन्न विद्यार्थीलाई छात्रवृत्ति दिन नसक्दा 85 करोड़ रुपियाँ फ्रिज भएको छ। सामुदायिक विद्यालयमा अध्ययनरत कक्षा 9 देखि 12 सम्मका विद्यार्थीलाई उपलब्ध गराउनु पर्ने छात्रवृत्ति रकम पाउने विद्यार्थीको प्रमाणीकरण हुन नसक्दा ती विद्यार्थीको भविष्य अन्योलमा परेको छ। सबै प्रक्रिया पूरा गरी छात्रवृत्ति वितरण गर्ने समयमा विद्यार्थीको खातामा रकम नपुगेपछि विश्व बैंकको निकायले उपलब्ध गराएको 85 करोड़ रुपियाँ फ्रिज भएको हो। राजधानी दैनिकमा उच्च र जिल्ला अदालतमा मंसिरदेखि गोला प्रथाबाट पेशी तोकिने शीर्षकमा निराजन पौडेल लेख्नुहुन्छ। न्यायालयको विकृति विसंगति अध्ययन गर्न गठित सर्वोच्चका न्यायाधीश हरिकृष्ण कार्कीको संयोजकत्वको समितिले अदालतमा मुद्दाको पेशी तोक्ने समयदेखि चलखेल शुरू हुने निष्कर्ष सहितको प्रतिवेदन प्रधान न्यायाधीश सोलेन्द्र शमशेर जवारालाई बुझाएपछि यसको कार्यान्वयन प्रक्रिया अघि बढाउन लागि छ। अध्ययन समितिको सुझाव अनुसार जिल्ला र उच्च अदालतमा आउँदो मंसिरबाट नै गोला प्रथाबाट पेशी तोकिने भएको हो। साझा खबरमा अब विदेशका खबर। म्यानमारको सैन्य समूहका प्रमुख नेता सन् 2023 को अगस्तसम्ममा आपतकालीन अवस्था हटाई संसदीय निर्वाचन गर्ने घोषणा गर्नु भएको छ। यो घोषणासँगै सैनिक नेतृत्वले 6 महिना अघि आङ सान सुकीलाई पदबाट हटाउँदा सार्वजनिक गरेको निर्वाचनको प्रारम्भिक समय सीमा विस्तार गरेको हो। उक्त समय सेनाले 6 महिनाभित्र निर्वाचन गर्ने बताएको थियो। अफगानिस्तानको कमदिस जिल्लामा गत हप्ता भएको व्यापक वर्षापछि आएको बाढ़ी पहिरोमा परि मृत्यु हुनेको संख्या हिजोसम्ममा 113 पुगेको छ। अझै दर्जनौं व्यक्ति हराइरहेको र अन्य 70 जना घाइते भएको जनाइएको छ। र सिरियाका राष्ट्रपति बशर अल असदले नयाँ मन्त्री परिषद गठन गर्न प्रधानमन्त्रीलाई आह्वान गर्नु भएको छ। प्रधानमन्त्री हुसेन अर्नौसलाई उहाँले हिजो नयाँ मन्त्री परिषद बनाउन आह्वान गर्नु भएको हो। साझा खबरमा अब खेलकुदको खबर। टोकियोमा जारी ओलम्पिकको 9औं दिनसम्म कुल 180 स्वर्ण पदकको छिनोफानो भएको छ, जसमा रसियन ओलम्पिक टिम सहित कुल 53 राष्ट्रले स्वर्ण पदक जितेका छन्, जसमा 24 स्वर्ण पदक सहित चीन शीर्ष स्थानमा छ। 20 स्वर्ण पदक सहित अमेरिका दोस्रो स्थानमा छ भने 17 स्वर्ण सहित जापान तेस्रो स्थानमा छ। चौथो स्थानमा रहेको अस्ट्रेलियाले 14 स्वर्ण प्राप्त गरेको छ। रसियन ओलम्पिक कमिटी 12, त्यसै गरी बेलायत 10, फ्रान्सले 5 स्वर्ण सहित क्रमशः 5औं, 6औं र 7औं स्थानमा स्थान सुरक्षित गरेका छन्। र शहीद स्मारक ए डिभिजन लीग फुटबल प्रतियोगिता कार्तिक अन्तिम साताबाट शुरू हुने भएको छ। अखिल नेपाल फुटबल संघ इन्फाले हिजो यस वर्षको ए डिभिजन लीग कार्तिक 29 गतेबाट शुरू हुने जानकारी गराएको हो। इन्फाले ए डिभिजन लीगका 14 क्लबसँग छलफल गर्दै लीगको नयाँ मिति तय गरेको हो। कोरोना लक्षित उपकरण सञ्चालनको लागि जनशक्ति व्यवस्थापन गर्दै सरकार। कोरोना क्याप्सुल, अरू खबर र कार्टुन पनि बाँकी नै छन्। सीआईएनको साझा खबर सुन्दै गर्नुहोला। ओहो, यो हर्केदालाई चिनी कम हाल्नु भनेको बढी पो हाल्नु भएछ नि। है ठुलो भाइ, यो चेस खेलमा चाहिँ मैले हात्ती सारे है। यतिका वर्षदेखि मसँग खेल्दै हुनुहुन्छ, अझै सिक्नु भएन तपाईले? तपाईको घोडा चाहिँ झ्याप पारे है। अनि राजालाई चेक। ल छोड, म खेल्छु ठुलो भाइसँग। पहिला मास्क लाएर आइज जा। ए ठुलो भए पनि कोरोनाको भ्याक्सिन आएको थाहा छैन? भ्याक्सिन आएर लगाइ पनि सके। ओहो केटा, भ्याक्सिन लाए पनि नलाए पनि अहिलेसम्म कोभिडको खतरा टडेको छैन। त्यही भएर छिनछिनमा साबुन पानीले मजाले हात धुने, सेनिटाइजर प्रयोग गर्ने, भौतिक र सामाजिक दूरी कायम गर्ने, मास्क प्रयोग गर्ने, बिना अर्थ भिडभाड नगर्ने जस्ता जनस्वास्थ्यका मापदण्ड पालना गर्ने, यतिका समयसम्म सुरक्षित रहियो। अहिले आएर लाग्यो भने यसलाई पनि जित्नुपर्छ। अनि कोरोना भाइरस संक्रमणको जोखिम अझै कायम नै रहेको र भविष्यमा पनि यसको जोखिम रहने संकेत देखिएको हुँदा कोभिड-19 को रोकथामको लागि जनस्वास्थ्यको मापदण्ड पालना गरी सुरक्षित रहौं। राष्ट्रिय बाल अधिकार परिषदद्वारा प्रमाणित सुरक्षाका लागि साथ परियोजना मार्फत शक्ति समूहद्वारा जनहितमा जारी सन्देश। सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN। साझा खबरमा अब प्रस्तुत छ कोरोना क्याप्सुल। कोरोनाको यो 76औं क्याप्सुल हो। आजको क्याप्सुलमा 3वटा डोजहरू छन्। आजका डोजहरू खोपको व्यवस्थापन र सम्भावित तेस्रो लहर रोकथामको तयारी बारे जानकारी दिन तयार पारिएका छन्। कोरोना क्याप्सुलका आजका डोजहरू दिँदै हुनुहुन्छ स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका प्रवक्ता डाक्टर कृष्ण प्रसाद पौडेल। हिजो आज खोप आउने र खोप लाउने दुवै काम भइरहेका छन्। उपत्यका बाहिर खोपको व्यापक माग छ।
तर स्वास्थ्य मन्त्रालयका गोदामहरू चाहिँ खोपले भरिन थालेका छन्। देशमा भित्रिसकेको खोपको वितरण व्यवस्थित, सरल र सहज किन हुन नसकेको हो? सुनौ कोरोना क्याप्सुलको पहिलो डोज। केन्द्रबाट यो उमेर समूहलाई, यो अवस्थालाई, यो जोखिम समूहलाई खोप दिने भनेर चाहिँ सूचना गइसकेको छ। 77वटै जिल्लामा गएको छ। क्रमशः सुरु हुन्छ र सुरु गर्ने ठाउँमा कतै कतै व्यवस्थापकीय समस्याहरू देखिएका छन्। विशेष गरी उच्च माग आइरहेको अवस्था छ। खरिदका प्रयासले चाहिँ करिब चैतसम्म सबै नेपालीलाई पुग्छ भन्ने अभियानका साथ काम गरिरहेका छौँ। खोप प्राप्त सजिलै हुन्छ, त्यसैले नाचिकन आफ्नो उमेर, आफ्नो पालो नछुटाइकन खोप लगाउनु हुन र लगाउन जाँदा चाहिँ जनस्वास्थ्यका मापदण्डहरू नभुलिदिनु हुन पनि अनुरोध गर्छु म। कोरोनाको दोस्रो लहर सुरु भएपछि नेपाललाई धेरै देशहरू, संस्थाहरू र नेपाल बाहिरका नेपालीले अत्यावश्यक औषधि र उपकरणहरू सहयोग गरे। यसरी आएका उपकरणहरूमध्ये धेरै भेन्टिलेटरहरू अहिले पनि ठाउँ ठाउँमा अलपत्र परेका छन्। त्यसमाथि दिनदिनै कोरोनाको तेस्रो लहरको त्रास पनि थपिँदैछ। तेस्रो लहर आउनु अघि ठाउँ ठाउँमा थन्किएका भेन्टिलेटरहरू सञ्चालन गर्न सरकारले के काम गर्दैछ? सुनौ कोरोना क्याप्सुलको दोस्रो डोज। हामीले भेन्टिलेटर बाँड्दा देशका विभिन्न स्थानमा पुगेको छ। धेरै ठाउँमा आवश्यक पनि छ। कतिपय स्थानमा बढी एम्बिसियस भएर पनि गएको छ। त्यहाँ रहेको जनशक्तिले व्यवस्थापन गर्न, राम्ररी चलाउन चाहिँ गाह्रो छ कतिपय स्थानमा। हामीले चाहिँ केन्द्रबाट गर्न खोजेको चाहिँ अहिले त्यही काम गरिरहेका चिकित्सकहरू, स्वास्थ्यकर्मीहरू, नर्सहरूलाई चाहिँ तालिम राष्ट्रिय स्वास्थ्य तालिम केन्द्रले गरिरहेको छ। जस्तो उदाहरणको लागि बालबालिकाका लागि हामीले भेन्टिलेटर थप गर्दैछौँ। बालबालिकाका लागि बेड, एचडियू, आइसियू सही थप्दैछौँ। त्यो जनशक्ति तयार गर्ने हिसाबले चाहिँ 7वटै प्रदेशलाई फोकस गरेर केही मुख्य सहरमा रहेका ठुला अस्पतालहरूमा चाहिँ तालिम केन्द्र जस्तो त्यहाँ तालिम गराउने र विभिन्न अस्पतालहरूमा रहेका जनशक्तिलाई ट्रेन गर्ने काम यो राष्ट्रिय स्वास्थ्य तालिम केन्द्रले गरिरहेको छ। भेन्टिलेटर भएका ठाउँका जनशक्तिलाई चाहिँ व्यवस्थित गर्ने, तालिम दिने प्रयासहरू भइरहेको छ। संक्रामक रोगका विशेषज्ञहरू भन्न थालेका छन् कोरोनाको तेस्रो लहर नेपालमा कुनै पनि बेला सुरु हुन सक्छ। दोस्रो लहर चलेका बेला अस्पतालमा बेड र अक्सिजनको चरम अभाव भयो। अक्सिजन र बेड नपाएर धेरैको ज्यान गयो। तेस्रो लहरमा नागरिकको ज्यान जोगाउन स्वास्थ्य मन्त्रालयले के कस्तो तयारी गरेको छ त भन्ने विषयमा सुनौ कोरोना क्याप्सुलको तेस्रो तथा अन्तिम डोज। क्वारेन्टाइनको कुराहरू बाहेक हाम्रो उपचारात्मक क्षमता बढाउने, सुदृढ गर्ने, त्यसमा हाई डिपेन्डेन्सी युनिटको बेडहरू बढाउने, आइसियूको बेड बढाउने। तर पनि हामीले भुल्न नमिल्ने कुरा भनेको यो महामारी विरुद्धको सबैभन्दा ठूला अस्त्र भनेको लक्षण देखिएका व्यक्तिहरू छुट्टै रहने, टेस्ट गरेर प्रमाणित रहेका व्यक्ति छुट्टै रहने, आइसोलेसनमा राख्ने, एकान्तवासमा राख्ने, शङ्कास्पद संक्रमितसँग सम्पर्कमा आएका व्यक्तिहरू छुट्टै रहने, क्वारेन्टाइनमा रहने, कन्ट्याक्ट ट्रेसिङ गर्ने, त्यो चाहिँ समुदाय लेभलमा हुनुपर्ने कामहरूमा हामीले फेरि जोड दिनुपर्ने छ। सबैले यसमा चाहिँ समन्वय गर्नुपर्ने, पालना गर्नुपर्ने चाहिँ छ। कोरोनाको खोप लगाउँदा कसैलाई हात दुख्ने, झमझमाउने र हल्का ज्वरो आउने जस्ता सामान्य साइड इफेक्ट देखिए पनि यस्तो हुने मानिसको संख्या नगण्य छ। त्यसैले खोप सुरक्षित छैन र खोपको साइड इफेक्ट धेरै हुन्छ भन्ने हल्लाको पछि नलाग्नुहोला, बरु पाएको बेला खोप लगाउनुहोला, किनकि खोप बाहेक कोरोनाबाट बच्ने अर्को कुनै उपाय छैन। कोरोना विरुद्धको खोप तथा उपकरणको व्यवस्थापन सम्बन्धी जानकारीका लागि स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर कृष्ण प्रसाद पौडेललाई धन्यवाद र कोरोना क्याप्सुल सुन्नु भएकोमा तपाईलाई पनि धन्यवाद। लौ त कोरोनाको अर्को क्याप्सुलमा फेरि भेटौँला। कोरोना क्याप्सुलसँगै हामी साझा खबरको अन्त्यमा आइपुगेका छौं। सामुदायिक रेडियो प्रसारक संघद्वारा सञ्चालित सीआईएनको बिहान 6 बजेको साझा खबर सक्नु अघि मुख्य खबर फेरि एकपटक। अस्पतालहरूमा कोरोना संक्रमितको संख्या वात्तै बढ्यो। कप्पा भेरिएन्ट डेल्टा भन्दा कमजोर, सावधानी भने अपनाउन विज्ञहरूको सुझाव। कोरोना विरुद्धको खोप वितरणमा लापरवाही। सिन्धुपाल्चोकको मेलम्ची क्षेत्रमा फेरि बाढी, 46 घर र 2वटा पुल बगे। मन्त्री परिषद विस्तारमा प्रधानमन्त्रीलाई सकस, एमाले पार्टीलाई एकताबद्ध गर्न सबै प्रयास गर्ने। जातीय आधारमा नभई आवश्यकताका आधारमा दिन सर्वोच्चको फैसला। शैक्षिक छात्रवृत्तिको 85 करोड रुपियाँ फ्रिज। स्तनपानका लागि पहिलो पटक दूध बैंक सञ्चालन गर्ने तयारी। म्यानमारमा 2 वर्षभित्रमा संसदीय निर्वाचन गर्ने घोषणा। नयाँ मन्त्री परिषद गठन गर्न सिरियाका राष्ट्रपतिको आह्वान। अफगानिस्तानमा आएको बाढी पहिरोमा 113 जनाको मृत्यु र 24 स्वर्ण सहित ओलम्पिकमा चीनको अग्रता कायमै।
साझा खबरको अन्त्यमा कार्टुन हामीले नयाँ पत्रिका दैनिकमा कर्नर किक शीर्षकमा रवि मिश्रले बनाउनु भएको कार्टुनलाई लिएका छौं। यहाँ व्यङ्ग्य गर्न खोजिएको छ। उखु किसानहरू पटक पटक आन्दोलन गर्दै आएका छन्, उनीहरूले बक्यौता रकम नपाएको बताइरहेका छन्। यहाँ एकजना उखु मिल मालिक जस्ता देखिने व्यक्ति ठगराम सुगर मिल लेखिएको अगाडिपट्टि उभिएका छन्, केही कुरा गर्दैछन् र उनीसँग उखु किसान निकै पातलो दुब्लो ती व्यक्तिले केही भनिराखेको जस्तो देखिन्छ। उखु किसानले गरेको प्रश्नमा ती व्यक्तिले चाहिँ यस्तो भनेका छन्, मसँग भएको उखु किन्ने मिल हो नि त, पैसा दिने दिल त मसँग छैन। हौस् त प्राविधिक साथी सुनिल राज भारतलाई धन्यवाद। अहिलेलाई लील प्रकाश चन्द्र सीता शर्मा बिदा भयौं। तपाईको आजको दिन शुभ होस्। नमस्कार। यसपछि देशभरिका सामुदायिक रेडियोबाट कार्यक्रम जीवन रक्षा प्रसारण हुनेछ, सुन्ने प्रयास गर्नुहोला। कोभिड-19 पहिलो डोज खोपको लागि स्वैच्छिक आवेदन फारम बारे अत्यन्त जरुरी सूचना। दिदी बहिनी दाजुभाइ सबैजना लगाऊ, आफूसँगै अरूको नि जीवन बचाऊ। संक्रमण कम गर्ने सजिलो छ बाटो, कोभिडको खोप लगाउन दर्ता गरौँ छिटो। सबै मिली खोप लगाए भइन्छ नि ढुक्कै, कोभिडको जोखिमलाई रोकौँ अझै लहै। नेपाल सरकारद्वारा देशैभर कोभिड विरुद्धको खोप निशुल्क वितरण गरिँदैछ, तर त्योभन्दा अगाडि जरुरी छ आफ्नो नाम दर्ता गर्न र खोप लगाउन नछुटाउन। छिटो भन्दा छिटो हाम्रो वेबसाइट vaccine.mohp.gov.np मा गई नाम दर्ता गर्नुहोला। खोप लगाइसकेपछि पनि कोरोना संक्रमणबाट बच्नको लागि जनस्वास्थ्यका सबै मापदण्डको पालना गरौँ। यो कार्यक्रम स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको अगुवाईमा UNDP र WHO को सहयोगमा गरिएको हो। नछुटाउँ खोप लगाउन, नभुलौँ नाम दर्ता गर्न। बाढी तथा डुबानको क्षति कम गर्न ध्यान दिनुपर्ने कुराहरू। जोखिममा रहेका स्थानका बासिन्दाहरूले अत्यावश्यक कागजात, भिज्न सक्ने सामग्री, खाद्यान्नहरू नडुब्ने र उच्च स्थानमा राख्ने। पानी बग्न अवरोध भएका स्थानमा नाली सफा गर्ने, सडक निर्माणका क्रममा भएका सम्भावित दुर्घटना निम्त्याउन सक्ने खाल्डाखुल्डीहरू पुर्ने वा संकेतको व्यवस्था गर्ने। बाढीको समयका लागि सुरक्षित पिउने पानीको उपलब्धता सुनिश्चित गर्ने। आपतकालीन अवस्थामा सम्पर्कका लागि अत्यावश्यक फोन नम्बरहरू टिपी राख्ने। आफ्नो क्षेत्रको वर्षा एवं बाढी सम्बन्धी सूचना लिनका लागि निशुल्क नम्बर 1155 मा सम्पर्क गरी सूचना लिने। बाढी आइहालेमा सुरक्षित स्थान कुन बाटो भएर जाने, कसले के लिएर जाने लगायतका विषयमा घर परिवारका सबै सदस्यहरूबीच छलफल गरी तयारी गर्ने। यदि तत्काल सुरक्षित स्थानमा जान सक्ने अवस्था नभएमा तत्काल खोज तथा उद्धार कार्यदल वा सुरक्षा निकायमा वा 11